नमस्कार, रातोपाटी अर्थ विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म निकेश खत्री। दर्शकबिन, रातोपाटी अर्थ विशेषमा आज नेपाल उद्योग वाणिज्य महासङ्घका उद्योग समितिका सभापति राजेश अग्रवाल हुनुहुन्छ। आज हामी विशेष गरी आगामी आर्थिक वर्षको बजेटमा देशको औद्योगिक क्षेत्र कस्तो खालको बजेट चाहन्छ, कस्तो नीति चाहन्छ, अनि विगत लामो समयदेखि औद्योगिक क्षेत्र रुमल्लिरहेको र जिडिपीमा पनि यो क्षेत्रको योगदान घट्दो अवस्थामा रहँदा अब आगामी दिनमा देशको औद्योगिक क्षेत्रलाई अगाडि बढाएर रोजगारी सिर्जना गर्न र समग्र अर्थतन्त्र सुधारका निमित्त कस्ता व्यवस्थाहरू हुनुपर्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको उद्योग समितिले कस्ता खालका भनाइ राख्छ त, कस्ता खालका माग भयो भने उद्योग क्षेत्र समग्र रूपमा अगाडि बढ्न सक्छ, अर्थतन्त्र चलायमान बन्न सक्छ र दैनिक रूपमा हजारौँ सङ्ख्यामा विदेशी रहेका देशका युवाहरूलाई स्वदेशमै रोक्न सकिन्छ, अनि चीन र भारत जस्ता ठुला बजारहरूलाई कसरी हामीले सदुपयोग गर्न सक्छौँ, यसबाहेक देशको समग्र अर्थतन्त्रलाई सुधार्नको निमित्त उद्योग क्षेत्र अगाडि बढाएर करका विषयहरू कसरी माथि ल्याउन सकिन्छ, कसरी देशको आम्दानी बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यस्तै पछिल्लो समय सरकारले चाहिँ मुख्य गरी चारवटा क्षेत्रलाई अलि बढी प्राथमिकता दिन थालेको छ। सरकारले कृषि, पर्यटन, जलविद्युत र सूचना प्रविधिलाई अगाडि बढाउँदै गर्दा उद्योग क्षेत्र पछाडि परेको हो त, होइन भने सरकारले किन चाहिँ बढी प्राथमिकता चारवटा क्षेत्रलाई दिइरहेको छ त? आज यही र यस्तै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद निकेशजी, र रातो पार्टीलाई पनि धेरै धेरै धन्यवाद छ। आराम हुनुहुन्छ? एकदम। तपाईँ उद्योग समितिको सभापतिका रूपमा हुनुहुन्छ महासङ्घको, होइन? महासङ्घले चाहिँ बजेटमा सुझाव राख्ने क्रममा तपाईँ काठमाडौँ आउनुभएको थियो, विशेष गरी भैरहवा बस्नुहुन्छ। सुरु यहीँबाट गरौँ। अहिले भैरहवाको स्थिति, त्यहाँको स्थानीय आर्थिक अवस्था चाहिँ कस्तो छ, कतिको चलायमान भनिराखेको छ? मागमा त निश्चित केही न केही कमी आएको छ। भैरहवाको स्थिति नभनौँ, यो अधिराज्यव्यापी समग्र देशव्यापी नै यो कोभिड उपरान्त हाम्रो क्रय शक्ति केही न केही घटेर गएको छ, र महँगाई कन्ट्रोल गर्नको लागि केन्द्रीय नीति, केन्द्रीय ब्याङ्कका नीतिले पनि ब्याज वृद्धि गरेर सङ्कुचन गराउने, इकोनोमीलाई सङ्कुचन गराउने पोलिसी नै थियो, नीति नै थियो। त्यसले गर्दा पनि डिमान्ड निश्चित घटेको छ, त्यसको असर अहिलेसम्म छ। त्यो क्रमशः सुधारको क्रममा छ, केही केही सुधार क्रममा छ र छिटै सुध्रिन्छ भन्ने आशा पनि गरेको छ। भैरहवामा चाहिँ कस्तो थियो भने हाम्रो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, होइन अहिले तेस्रो नै भनौँ, पोखरालाई पनि अन्तर्राष्ट्रिय भन्दै गर्दा, अन्तर्राष्ट्रिय विमानस्थल बन्दै गर्दा त्यहाँ चाहिँ एकदमै लगानी बढेको थियो होटल क्षेत्रमा, होइन? त्यहाँ बिल्डिङहरू बने, थप लगानीहरू, उद्योगहरू पनि कति स्थापना भयो होला। तर त्यो विमानस्थल नचल्दाखेरि, होइन, विमानस्थल बन्नुभन्दा अगाडि र बनिसकेपछि नचलेपछिको अवस्था ठ्याक्कै अलिकति कम्पेयर गरिदिनु न। त्यहाँ धेरै होटलहरू आए, धेरै लगानी भए, यो होटल नचल्दा त्यहाँका होटल व्यवसायीलाई अत्याधिक मर्कामा छन्। अनि सरकारले यत्रो लगानी गरेर, 2500 अरबको लगानी गरेर एउटा एयरपोर्ट हामी चलाउन नसक्नु भनेर एउटा यो दुर्भाग्यकै कुरा हो। हामी यथाशीघ्र यसलाई सञ्चालनमा ल्याएर त्यहाँका होटल व्यवसायी अब धेरै नै पीडित छन्, यसलाई यथाशीघ्र हामीले चाहिँ नि सञ्चालन गर्न सक्यो भने त्यहाँका होटल मात्रै होइन, समग्र आज लुम्बिनी लुम्बिनी भनेपछि भगवान् बुद्धको जन्मस्थान, आज केही नै त विश्वभरिमा लगभग 101 अरब जनसङ्ख्या बुद्ध धर्मलाई मान धर्मावलम्बी छन्, उहाँहरूको जीवनमा एकपटक अवश्य पनि लुम्बिनी घुम्ने एउटा सपना हुन्छ। त्यसको लागि हामीले जबसम्म एउटा कनेक्टिभिटी, डाइरेक्ट कनेक्टिभिटी हामी दिन सक्दैनौँ भन्ने कतिपय देशका मान्छेहरू चाहेर पनि आउन सकेका छैनन्, र यसलाई बढीभन्दा बढी छुट दिएर सुरुवातमा जजिरा एयरलाइन्सले फ्लाइट चलाएको थियो, केही महिनापछि त्यहाँ केही बेसिक इन्फ्रास्ट्रक्चर पनि नभएको कारणले गर्दा उहाँहरू फर्केर जानुभयो, र अहिले एउटा हप्तामा एकचोटि मङ्गलबार क्वालालम्पुरबाट भैरहवा डाइरेक्ट एकतर्फी नेपाल एयरलाइन्सको फ्लाइट आउँछ। इन्टरनेसनल भनेको त्यही हो। तसर्थ म हजुरकै माध्यमबाट सरकारलाई पुनः एकपटक आग्रह गर्न चाहन्छु कि यथाशीघ्र, हामी सक्दैनौँ भने, हामीसँग रिसोर्सको कमी छ भने, कसैलाई
लिजमा दिएर भए पनि लिजमा दिने चाहिँ कस्तो व्यवस्था गर्यो भने निजी क्षेत्र नै भनौँ न होइन, लिजमा लिने त अरू अब अर्को सरकारले लिने भने धेरै इन्टरनेसनल एयरलाइन्सहरू छन्, उहाँहरूलाई चाहिँ नि हामीले अपरेटरहरू छन् उहाँहरूलाई एउटा किनभने प्रफिट नभइकन कुनै पनि बिजनेसम्यान अथवा कुनै पनि एयरलाइन्स उसले नाफाको पोसिबिलिटी नहेरिकन कोही आउँदैन, लगानी गर्दैन तसर्थ त्यो परिस्थिति हामीले पूर्ण रूपमा छुट्टै गर्नुपर्ने हो। किनभने जब हामीले एक पैसा पनि त्यहाँबाट आम्दानी यसरी पनि भएको छैन भने कमसेकम फ्रीमै पुरै सुविधा दिने हो, जहाजको आउने जाने हरेक किसिमले दिने हो भने पनि सरकारले डाइरेक्ट रेभेन्यू नपाए पनि तर आउने पेसेन्जरबाट आउने पर्यटकबाट उनीहरू होटलमा बस्छन्, खान्छन्, आउँछन्, जान्छन्, घुम्छन्, त्यसले जुन चलायमान जुन अर्थतन्त्र चलायमान हुन्छ र उताबाट जुन रेभेन्यू आउँछ इन्डाइरेक्ट, हामीले डाइरेक्ट भन्दा इन्डाइरेक्ट रेभेन्यूमा फोकस गरेर एकपटक त्यो चलिसकेपछि बिस्तारै त्यसलाई रेभेन्यू पनि बढ्दै जान्छ। यी भैरवा विमानस्थललाई चलाएर भैरवाको स्थानीय जुन अर्थतन्त्र छ भैरवा मात्रैलाई भनौँ न अहिले होइन, त्यो अर्थतन्त्रलाई चलाउने गरी चाहिँ बजेटमा के कस्ता विषयहरू समेट्नु पर्ला तपाईँ त्यहाँ चाहिँ त्यहीँ बस्ने भएको कारणले पनि चाहिँ? हिजो पनि माननीय अर्थमन्त्रीज्यूले भैरवाबाट इभन तपाईँको कार्गोलाई पनि त्यहाँबाट सञ्चालन गर्ने भैरवा एयरपोर्टबाट, किनभने हामीसँग भेजिटेबल्सहरू कृषिका धेरै प्रडक्टहरू खेतबाट खाडीसम्म भन्ने एउटा जुन स्लोगन आएको छ कि हाम्रा जुन अर्ग्यानिक तरकारीहरू भेजिटेबल्सहरू छन् त्यो डाइरेक्ट कनेक्टिभिटी कतार दोहा मिडल इस्टमा भयो भने त्यो हामी सिधै भेजिटेबल्सहरू पनि एक्सपोर्ट गर्न सक्छौँ र त्यसले एक प्रकारको एउटा नयाँ किसिमको औद्योगिक क्रान्ति पनि लिएर आउँछ, त्यसलाई व्यावसायिक रूपमा त्यसमा मान्छेहरू जुड्दै जान्छन् बिस्तारै, किनभने कुनै चिजको सुरुवात भएपछि त्यसमा बिस्तारै बढ्दै जान्छ, त्यसमा आम्दानी नाफा छ भने मान्छे उद्योगपति व्यवसायी सबैजना त्यसमा लागिहाल्छन्। ओके, अब तपाईँ उद्योग समितिको सभापति भएको कारणले अलि बढी हामी त्यतै केन्द्रित हुनु, सुरुमा भैरवाको विषयमा थोरै कुराकानी गरे पनि होइन, आगामी आर्थिक वर्षमा नेपाल उद्योग वाणिज्य महासङ्घले चाहिँ कस्तो खालको बजेट आउनुपर्छ भनेर एक खालको सुझाव दिइसकेका छ, त्यसमा उद्योग क्षेत्र पनि प्राथमिकतामा पर्नुपर्छ भनिराखेको छ मैले सुरुमा पनि भने, तर सरकारले चाहिँ अर्थमन्त्री स्वयंले अघिल्ला अर्थमन्त्री र वर्तमान अर्थमन्त्रीले पनि चारवटा क्षेत्रलाई प्राथमिकतामा राख्दै आउनुभएको छ होइन, कृषि, जलविद्युत, सूचना प्रविधि र पर्यटन प्राथमिकतामा हुनुपर्छ, विदेशी लगानीकर्ता आउनु भनेर उहाँहरूले भाषण गर्दै आउनुभएको छ, यसले उद्योग क्षेत्र पछाडि परेको हो कि जस्तो भान हुन्छ कि हुँदैन तपाईँलाई? केही मात्रामा हुन्छ पनि, यसमा मुख्य रूपमा के हामीले एउटा कुरा छुटाएको छौँ भनेपछि सरकारले यो कुरा राख्दैमा जलविद्युतमा पनि ठुला ठुला आयोजनाहरू सायद हाम्रो अहिले आर्थिक परिस्थितिको हिसाबमा हामीले त्यो प्रोजेक्टहरू पुरा गर्न नसकौँला, र पर्यटनमा पनि विदेशी लगानीहरू आए भने त्यसले पर्यटन पनि लिएर आउँछ, पर्यटक पनि लिएर आउँछ भन्ने हिसाबले होला। कृषिमा हामी प्रविधिमा अलि पछाडि छौँ, नयाँ बाहिरबाट एफडिआई कृषिमा आउँदाखेरि उनीहरूले एफडिआईको साथसाथमा नयाँ नयाँ नवीनतम प्रविधि पनि लिएर आउँछन् भन्ने हिसाबमा होला, र आइटीमा त प्रविधि नै हो, प्रविधि नै आउने भयो। उद्योगमा एउटा कुरा सरकारले गर्न मैले हेरेछु कि नितान्त आवश्यक छ, हामीले उद्योगको एउटा वर्गीकरण गर्न जरुरी छ। जस्तै अब तपाईँ हेर्नुहोस् यो पर्यटन, किसान, खेती, कृषि र चाहिँ नि जलविद्युत, हाम्रो यो नेचुरल रिसोर्स बेस्ड इन्डस्ट्री हो, त्यसरी नै उद्योगमा पनि हामीले यो 80% भन्दा बढी 100% देशको स्वदेशी कच्चा माल लाग्ने उद्योगहरू अथवा 50-80 दोस्रो क वर्गमा राख्ने, ख वर्गमा 50-80% लाग्ने कच्चा माल लाग्नेलाई ख वर्गको, 30-50 लाग्नेलाई घ वर्गको, ग वर्गको र 30 तल लाग्नेलाई घ वर्गको। हाम्रो जुन इन्डस्ट्रीमा हामी आफ्नो र मेटेरियलमा डिपेन्डेन्ट छौँ, हाम्रो प्राकृतिक स्रोत साधनमा डिपेन्डेन्ट इन्डस्ट्री छ भने त्यो लङ लास्टिङ हुन्छ, अरू त जम्मै गभर्मेन्ट प्रोटेक्सनले र एक्सपोर्ट बेस्ड इन्डस्ट्री छ भने किन्ने कन्ट्रीको पोलिसीमा आधारित उद्योग हुन्छ, त्यो त्यो त्यसको भविष्य लङ टर्म हुँदैन। उदाहरणको रूपमा हामीले सिमेन्ट उद्योगलाई लिउँ, आज सिमेन्टमा
हामी आत्मनिर्भर भएछौँ। 80% भन्दा बढी कच्चा माल हामी स्वदेशमै हामीसँग छ। यसमा चाहिँ मैले तपाईँलाई अलिकति रोकेँ, जुन उद्योगले नेपालमै उत्पादित कच्चा पदार्थ बढी प्रयोग गर्छ त्यो आधारमा वर्गीकरण गर्नुपर्छ, जसरी ब्याङ्कहरूलाई वर्गीकरण गरिन्छ क ख ग घ भनेर, होइन ब्याङ्क तथा वित्तीय संस्थालाई त्यस्तै गर्नुपर्छ भन्नुभयो। एक्ज्याक्टली, किनभने जसमा हामीले आफ्नो भ्यालु एडिसन 80-100% र मेटेरियल नेपालको छ भनेपछि त्यो इन्डस्ट्रीलाई हामीले फोकस गर्नु पऱ्यो। हाम्रो फोकस जब त्यहाँ हुन्छ भनेपछि, किनभने हामी त्यसमा लङ टर्मसम्म हामी बलियो हुन्छौँ। 50-80 खबर भनेको मैले कारण के भने त्यसमा त्यहाँ पछिको फोकस त्यसमा हुनु पऱ्यो। र ग र घ भन्नुको कारण कि सरकारको जुन अनुदान दिने नीति छ, सहयोग गर्ने नीति छ, त्यसलाई त्यहीँ गएर खनाउनु पऱ्यो जसमा पोसिबिलिटी बढी छ। त्यो वर्ग वर्ग छुट्याएपछि के गर्ने त्यसमा अनुदानको र करको छुट दिने? भोलि त्यो एउटा के हुन्छ भने फन्डामेन्टल कुरा हो। भोलि अनुदान दिनु पऱ्यो भने त्यो स्वाभाविक हुन्छ कि क वर्गलाई हामी बढाइभन्दा बढी प्राथमिकतामा पऱ्यो। त्यो प्राथमिकता पनि क वर्गको पऱ्यो, ख वर्गलाई ख वर्गको प्राथमिकता, ग र घलाई घ ग र घ वर्गको प्राथमिकता दिने गरी हामीले त्यो लङ टर्म इन्डस्ट्री भनेको त हेर्नुहोस् यो व्यापार जस्तो होइन, आज गऱ्यो भोलि गरेन। इन्डस्ट्रीको मिनिमम लाइफ पनि 30 इयर्स हुन्छ। यो एउटा बच्चा जन्माएर इन्डस्ट्री लगाउनु भनेको बच्चा जन्माएर त्यसलाई हुर्काउनु जस्तो हो। यसले त नाफा दिनै सुरु गर्छ 5-10 वर्षपछि, त्यो बच्चा अलिकति हिँड्न लाएपछि, र हामी त्यसको फ्युचर चाहिँ नि हामीले सिक्योर गर्न सकेनौँ भने त्यसबाट चाहिँ नि राज्यले पनि फाइदा पाउँदैन र चाहिँ नि उद्योगपतिले पनि पुँजी निर्माण गर्न सक्दैन। ओके, यो वर्ग छुट्याउँदाखेरि चाहिँ जस्तो तपाईँ अब सिमेन्ट र स्टिल होइन खाद्यान्न लगायतका व्यवसायमा आबद्ध हुनुहुन्छ, उद्योगहरू चलाउँदै हुनुहुन्छ, वर्ग छुट्यायो भने सिमेन्ट कमा पर्ने भयो, स्टिल केमा पर्ने भनेर? स्टिल पनि जस्तै के भनेपछि म अलिकति सिमेन्टको हजुरलाई ब्याकग्राउन्ड राख्छु। आजभन्दा जस्तै 20 वर्ष अगाडि हामी सिमेन्ट नै आयात गर्थ्यौँ। सरकारले चाहिँ नि यसमा ब्याकवर्ड इन्टिग्रेसनलाई केही सहयोग गरेपछि बिस्तारै चाहिँ नि यहाँ क्लिङ्कर ल्याएर सिमेन्ट बनाउने उद्योगहरू लाए। फर्दर सरकारले त्यसमा प्रोत्साहित गर्यो, यहीँको चुन ढुङ्गा प्रयोग गरेर हामी यहीँ क्लिङ्कर उत्पादन गरेर सिमेन्ट उत्पादन गर्न सुरु गऱ्यौँ। र आज 20-25 वर्षको अन्तरालमा एउटा राष्ट्र जुन 100% सिमेन्ट आयातमा हामी निर्भर थियौँ भने हामी अब 100% चाहिँ नि सेल्फ डिपेन्डेन्ट भएर एक्सपोर्ट पनि गर्न सुरु गरेका छौँ विगत 2 वर्षदेखि। सरकारले त्यसमा पनि सहुलियत दिएको छ, अनुदान दिएको छ। यस्ता लङ टर्म पोलिसी बनायौँ, जस्तै स्टिल आज पेट्रोलियम पदार्थ पछिको दोस्रो आयात हुने वस्तु स्टिल हो। स्टिल लगभग 12,000 करोड जतिको स्टिल आयात हुन्छ। 2 वर्ष अगाडि सरकारले एउटा पोलिसी लियो कि हामीले ब्याकवर्ड इन्टिग्रेसनलाई यसमा प्रोत्साहित गर्छ, स्पन्ज आइरनबाट स्टिल बनाउने भन्ने भयो। स्टिलमा पनि आजभन्दा 30-40 वर्ष अगाडि हेर्ने हो भने डन्डी नै आयात हुन्थ्यो। 40 वर्ष अगाडि सरकारले यहाँ चाहिँ नि पोलिसी बनायो, बिलेट आयात गरेर डन्डी यहीँ उत्पादन हुन लायो। त्यसपछि सरकारले फेरि त्यसमा, किनभने हामीसँग 20 वर्षसम्म विद्युतको अभाव थियो, स्टिल इन्डस्ट्रीसँग एउटा इलेक्ट्रिकको पनि कन्जम्सन जोडिएको छ। यो सबैभन्दा बढी विद्युत खपत गर्ने उद्योग भनेको फलामजन उद्योग हो। अब चाहिँ बिलेट भन्दा नि अगाडि गएर बिलेटै यहीँ बनाउने गरी स्पन्ज आइरनको स्पन्ज आइरन आयात गरेर अब हामी बिलेट नै यहाँ बनाउँदैछौँ। भोलि गएर तपाईँहरूले पनि बनाउनुहुन्छ? हामीले पनि बनाउँछौँ। भोलि गएर सरकारले झन् यसमा फेसिलिटेट गर्ने हो, गभर्मेन्टको काम फेसिलिटेट गर्ने मात्रै हो भने अरू, मैले पहिला पनि भने प्रफिट छ भने बिजनेसम्यान आफै आउँछन्, लगानी गरिहाल्छन्। अहिले यहाँ धवादीमा र अहिले पश्चिम नेपालमा पनि धेरै ठाउँमा फलामका खानीहरू पाएका छन्। यद्यपि ती फलामको जुन गुणस्तर छ त्यो डाइरेक्ट फलाम बनाउने लायकको छैन, तर त्यसमा अहिले अन्वेषणहरू भइरहेका छन्। हामी 10-15 वर्षमा सरकारले यो ब्याकवर्ड इन्टिग्रेसनलाई जुन प्रकारले विगतमा प्रोत्साहन दिएको थियो यसलाई कन्टिन्यू गर्ने हो भने यो 10-15 वर्षमा पूर्ण रूपमा आयातलाई प्रतिस्थापन गर्न सक्छौँ। र कच्चा पदार्थ आयात प्रतिस्थापन, कच्चा पदार्थ किनभने यहीँको फलामको जुन धुलो निस्किन्छ, जस्तै धवादी फलामको खानी छ अथवा अरू पनि थुप्रै यहाँ फलाम पहिचान नभएको कति होला हजुर,
भनेको अब चाहिँ स्टिल क्षेत्रमा सरकारले लिने ब्याकवर्ड इन्टिग्रेसन भनेको चाहिँ यहीँका खाने प्रोत्साहन गर्ने हो, जसरी यहाँको सिमेन्टको लागि चाहिँ क्लिङ्करहरू यहीँ बनाउने गरी भयो, हजुर त्यस्तै चाहिँ नीति लिनु पर्छ। स्पन्ज आइरन पनि यही बनाउने, हामीले फलामको खानीबाट धुलो निकाल्ने त्यसलाई प्रोसेस गरेर स्पन्ज आइरन पनि यहीँ प्रोडक्सन गर्ने। ओके, भन्नाले हाम्रो पहिलो चरणमा त हामीले आयातलाई प्रतिस्थापन गर्ने, जुन कि 10-12 हजार करोडको आयात छ, र दोस्रो चरणमा हामी निर्यातका कुरा सुरु गर्छौँ। सुरुमा त आयात प्रतिस्थापन गर्नु, पहिला त आयात नै प्रतिस्थापन, किनभने 12-13 हजार करोडको लगभग 20 लाख मेट्रिक टन फलामजन्य सामान हामी आयात गर्छौँ वर्षको, त्यसैलाई पहिला प्रतिस्थापन गर्ने हो, र त्यसपछि चाहिँ नि हामी निर्यातका कुरा गर्छौँ। यहाँका खानीले त्यत्रो धेरै ठुलो परिणाममा प्रत्येक वर्ष 20 लाख मेट्रिक टनको आरआरमा फलाम स्टिल आउँछ, होइन, त्यो प्रत्येक वर्ष बढ्दै पनि जाँदो स्थितिमा छ। हाम्रो खानी चाहिँ त्यत्रो धेरै पहिचान भइसकेको छ, तपाईँ अब उद्योगी पनि हुनुहुन्छ स्टिलतिर, अनि अलिअलि अध्ययन पनि गर्नुभयो होला, खानी प्रशस्त छ। हामीलाई समस्या त्यो खानीमा भएको सामानको गुणस्तरसँग छ, गुणस्तरसँग छ, तर त्यो गुणस्तर चुन ढुङ्गाको पनि कम छ। आजभन्दा 10 वर्ष अगाडि 80 लाख मेट्रिक टन क्लिङ्कर आयात हुन्थ्यो नेपालमा भने, बिस्तारै सुरुवात त 2 लाख टनको उत्पादनबाट भएको थियो, र आज हामी इन्स्टल्ड क्यापेसिटी 1.60 करोड टनको छ, मागभन्दा झन्डै डबल क्यापेसिटीको हाम्रो इन्स्टल्ड क्यापेसिटी छ। त्यही कारणले हामी निर्यात गर्दैछौँ। यो मैले तपाईँले भने नि पटक पटक कि प्रफिट भएपछि क्षेत्र आफै आउँछ लगानी, जस्तै अहिले 6 वटा टायल फ्याक्ट्री लाग्दैछ, एकैचोटि सुन्दै हुनुहुन्छ तपाईँ, जहाँ पोसिबिलिटी देखिन्छ भने त्यो त्यो उद्योगपतिलाई व्यवसायीलाई तपाईँले कन्भिन्स गर्नु पर्दैन, त्यो आफै कन्भिन्स हुन्छ। ओके, यो तपाईँले जुन एउटा दुईवटा विषय भन्नुभयो नि, जस्तो सिमेन्टको एउटा कहानी, त्यसपछि अहिले स्टिलमा अर्को कहानी भन्नु, यसबाट देशमा छिटो नभए पनि बिस्तारै औद्योगिक क्षेत्रमा चाहिँ सरकारले सहजीकरणको नीति लिएको देखिन्छ, होइन, एकदम। तर यति हुँदाहुँदै पनि हाम्रो धेरै उद्योगहरू चाहिँ अहिले स्थानीय तहमा साना तथा मझौला उद्योगहरू धमाधम बन्द भएका समाचारहरू सुन्न पाइन्छ, जस्तो तपाईँ भैरवमा बस्दै गर्दा त्यो क्षेत्रका पनि धेरै उद्योग बन्द भएका स्थिति, यसै गरी जुन घरानाहरू व्यवसायिक घराना सुरुमा औद्योगिक सुरुवात उद्योगको स्थापना गरेर सुरुवात भएका थिए, उनीहरू पनि बिस्तारै ट्रेडमा चाहिँ व्यापारमा सिफ्ट भइरहेका छन्। यो दुईवटा केसलाई कम्पेयर गर्दा चाहिँ कसरी हामीले लिन सकिन्छ भिन्नता चाहिँ? मैले हजुरकै कार्यक्रममा एकछिन अगाडि भने कि उद्योग भनेको 25-30 वर्षको हामीले एउटा लाइफ साइकल हेर्छौँ, 30 वर्षपछि एउटा क्रान्ति आउँछ, त्यसपछि त्यो प्रोडक्ट चेन्ज हुन्छ। जस्तै क्लिङ्कर ल्याएर जुन हामीले ग्राइन्डिङ युनिट भन्छौँ सिमेन्ट उत्पादन गर्थे, अब उनीहरूको एज पुरा भएको छ, अब चुन ढुङ्गामा आधारित इन्टिग्रेटेड प्लान्टले त्यसको ठाउँ लियो, अर्को माटोबाट पनि बनाउने, डन्डीको फ्याक्ट्री, डन्डी जस्तै डन्डी मात्रै बुलेट ल्याएर डन्डी बनाउने उद्योगहरू पछि, अब जसले ब्याकवर्ड इन्टिग्रेसन गर्यो, अब जसले स्पन्ज ल्याएर बुलेट बनाउँदैछ त्यसको कस्ट अफ प्रोडक्सन निश्चित रूपमा केही न केही कम छ, ऊ बढी मार्केटमा कम्पिटेटिभ छ भने बुलेट मात्रै ल्याएर डन्डी बनाउने उद्योगलाई केही न केही गाह्रो छ, हुने नै स्वाभाविक हो, किनभने उनीहरूले आफूले अपडेट गर्नु पऱ्यो। यो उदाहरण तपाईँले नोकिया फोनमा लिन सक्नुहुन्छ, नोकियाले आफ्नो प्रोडक्टलाई अपडेट गरेन, त्यो बजार चाहिँ नि आएर स्मार्टफोनले, स्यामसङले, एन्ड्रोइडले, एप्पलले लिइदियो, कि एप्पल जस्तै हुनु पर्थ्यो, आफ्नै प्रविधि विकास गर्न सक्नु पर्थ्यो, एक्ज्याक्टली, किनभने तपाईँले समय सापेक्ष आफ्नो प्रोडक्टमा, आफ्नो प्रोडक्सनको प्रोसेसमा इनोभेसन गर्नु भएन भने तपाईँ त्यो बजारमा टिक्न सक्नुहुन्न। 60 वर्ष अगाडि लगाएको उद्योग आज पनि त्यही प्रोसेसमा चलाएर चाहिँ नि तपाईँ सस्टेन गर्न सक्नुहुन्न। यति भन्दै गर्दा नि सर, हाम्रो विराटनगर जुट मिललाई हाम्रो पहिलो उद्योग भन्छौँ नेपालको, विक्रम सम्बत 1993 स्थापना भएको थियो, यसले हेर्ने हो भने हाम्रो देशमा औद्योगिक युग सुरु भएको 9 दशक भइसकेको छ। हामी सुरुमा जति स्थितिमा थियौँ त्योभन्दा पनि अझ रोस्ट हो कि जस्तो देखाउँछ जिडिपीको योगदानलाई हेर्ने हो भने, होइन, यसलाई चाहिँ कसरी लिन सकिन्छ हामीले? उद्योगमा हाम्रो देशको प्राथमिकता नपरेको कि, सरकारको प्राथमिकता नपरेको कि, निजी क्षेत्रले सरकारलाई गजगजाउन नसकेको कि, यो लामो अवधिमा हाम्रो जुन प्रगति छ नि स्पिड, यसलाई कसरी विश्लेषण गर्न सकिन्छ? यसमा मल्टिपल फ्याक्टरहरू छन्। तपाईँले आजभन्दा 1996 हाम्रो जिडिपीमा औद्योगिक क्षेत्रको योगदान झन्डै 10% थियो भने, त्यो 2022-23 आएर 2 वर्ष अगाडि आएर त्यो 5% झरेको छ, त्यो हाम्रो आँकडाले देखाइरहेको छ। तर 1996 जुन हाम्रो जिडिपीको साइज थियो र आज जुन जिडिपीको साइज छ, त्यो
टेन टाइम्स भइसक्यो त्यो साइज पनि टेन टाइम्स थियो भन्नाले हिजो 100 रुपियाँको जिडिपी थियो त्यसमा 10% को योगदान हुँदा 10 रुपियाँको योगदान थियो भने आज त्यो जिडिपी नै 1000 रुपियाँको भइसक्यो त्यो 1000 रुपियाँमा पनि तपाईँले 5% को लिनुहुन्छ भने त्यो 50 रुपियाँ छ हिजोको 10 भन्दा पर्सेन्टेजमा तपाईँले आधा देखे पनि जब त्यसको क्वान्टम निकाल्नुहुन्छ नि त्यो बढी नै छ तर पर्सेन्टेज पनि बढ्नुपर्ने थियो त्यो किन बढ्न सकेन यसमा हामीले जस्तै आज हामी नेपालमा उद्योगहरूमा लगाउने लगानी पद्धति जुन छ आज पनि पिजी बेस्ड पर्सनल ग्यारेन्टी बेस्ड अनुहार हेरेर ब्याङ्कले लगानी गर्छ हाम्रो त्यो प्रोजेक्टको फिजिबिलिटी छ छैन एउटै लाइनमा सबैजना घुमिरहेका हुन्छ किनभने हामीले जबसम्म इनोभेसन मैले जुन भने नि तपाईँले नयाँ नयाँ इनोभेसनलाई हामीले प्रमोट गर्दैनौँ ब्याकवर्ड इन्टिग्रेसन र इनोभेसनलाई म्यानुफ्याक्चरिङ सेक्टरमा प्रमोट गर्दैनौँ भने तबसम्म यो बढ्दैन हामी चुकेकै यहीँनिर हुँदैछौँ एक्ज्याक्टली हाम्रो जुन बेसिक प्रोसेस छ नि हामीले प्रोजेक्ट बेस्ड फन्डिङ गर्दैनौँ हामीले ग्रुप बेस्ड पर्सन बेस्ड यो मेरो अनुहार हेरेर त्यो उद्योगमा ब्याङ्कले लगानी गरिदिन्छ जबकि त्यो प्रोजेक्ट फिजिबल छ छैन भाइबल छ छैन मार्केटमा त्यसको आवश्यकता छ छैन हेरेर त्यो लगानी गर्नुपर्ने हो त्यो रिसर्च चाहिँ नि एउटा हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनले पनि जुन एउटा जिम्मेवारी लिनु गरेका छैनन् त्यो उहाँहरूले गर्नु किनभने त्यो पद्धति नै डेभलप गरेका छैनौँ भोलि गएर राष्ट्र ब्याङ्कले अथवा सरकार नेपाल सरकारले तपाईँले प्रोजेक्ट बेस्ड फाइनेन्स गर्ने हो 30% लगानी उद्योगीले गर्छ 70% लगानी ब्याङ्कको छ भोलि गएर यो उद्योग फेल खायो भने जुन कि विश्वको 90% कन्ट्रीमा आज यही प्रोसेसमा छ त्यो उद्योग फेल खायो भने ब्याङ्कले पाउने त्यो उद्योग मात्रै हो अब त्यो व्यक्तिको निजी सम्पत्ति आइहाल्छ भनेर किनभने एउटा डुङ्गामा 7 जना बस्ने ठाउँ छ त्यसमा 14 जना बस्यो भने सुरुको 7 जना मात्रै डुब्दैन 14 जना डुब्ने अब यहाँ नेपालमा फ्लावर मिल तपाईँको गहुँको कन्जम्सन 4 लाख मेट्रिक टन वर्षको छ तर अहिले 41 वटा फ्लोर मिल छ त्यसको ग्राइन्डिङ क्यापेसिटी 8 लाख मेट्रिक टन आज पनि फ्लोर मिल लाग्दैछ भने ब्याङ्कले लगानी गर्छ किन लगानी गर्छ म जान्छु सोध्दैन राजेश कुमार अग्रवालले लगानी गर्दैछ मेरो पैसा त सेफ छ डुब्दैन भनेर त्यो लगानी गर्छ जबकि यो गलत हो यसमा त उद्योगी व्यवसायीले पनि त एउटा बजारको अध्ययन गरेर जस्तो अरूले पैसा कमाएको देखेर चाहिँ कुदेर नजानुपर्ने होइन सिमेन्टमा पनि त्यही भयो एक्ज्याक्टली यो गल्ती अहिले यो गल्ती व्यवसायले मात्रै गरेका छ त्यो गल्तीलाई प्रोत्साहन दिएको ब्याङ्कले जब हामीले यो एउटा मेकानिजम किनभने मेरो कुनै पनि उद्योग घर सम्पत्ति छ जबसम्म हामीले त्यसलाई यो एउटा नेसनल क्यापिटल हो यो राष्ट्रको सम्पत्ति हो म मरेपछि त्यो राष्ट्रमै रहने हो मसँगै कहीँ जानेवाला छैन त्यो फ्याक्ट्री उद्योगहरू यहीँ रहनेवाला छ जब यो भावनाले हामी काम गर्छौँ किनभने 14 वटा उद्योग पहिल्यै छ कुनै चिजको 8 वटा अरू लाएपछि त्यो 8 वटा मात्रै डुब्ने होइन पछिको त्यो 14 वटालाई पनि इफेक्ट गरेको छ ब्याङ्कको लगानी सँगसँगै गयो एक्ज्याक्टली यसमा मैले एउटा कुरा राखौँ यसमा मैले एउटा अरू सजेसन के राखेको थिएँ भनेपछि उद्योग मन्त्रालयलाई अर्थ मन्त्रालयलाई वाणिज्य मन्त्रालय पनि विश्वभरिमा धेरै ठाउँमा रेड फ्ल्याग सिस्टम हुन्छ एउटा रेड फ्ल्याग सिस्टम भनेपछि कुनै पनि चिजको माग र आपूर्तिलाई व्यवस्थापन गर्ने मेकानिजम हो त्यसमा के हुन्छ भनेपछि माग आज 100 किलोको छ भने आपूर्ति अलरेडी पाउने 200 किलो अथवा 200 किलोको भइसकेको छ भनेपछि त्यो सेक्टरमा गभर्मेन्टले रेड फ्ल्याग लगाउँछ रेड फ्ल्याग भनेको के हो भनेपछि हाम्रो ओपन इकोनोमी छ हामीले लाइसेन्स दिन्नौँ उद्योग लगाउन पाउँदैनस् भन्ने होइन कि रेड फ्ल्याग भन्ने बित्तिकै नाउ ब्याङ्कले लगानी गर्दा त्यस्तो सेक्टरमा बढी प्रोभिजन गर्नुपर्ने अथवा इन्ट्रेस्ट बढी चार्ज गर्ने यही प्रश्न सोध्दै थिएँ म तर निजी क्षेत्रलाई सोध्दै थिएँ तपाईँ उद्योग समितिमा हुनुहुन्छ महासङ्घको होइन उद्योग समितिले चाहिँ उद्योगहरूको कुन क्षेत्रको उद्योगमा कति क्यापेसिटी छ कति माग छ कति चाहिँ लगानी भइरहेको छ एउटा प्रोफाइल चाहिँ तयार पार्न सकिँदैन जस्तो सिमेन्ट उद्योगमा चाहिँ ओभरफ्लो भइसकेको छ इन्भेस्टमेन्ट सबै छ डाटा छ मैले यो कुरा उद्योग मन्त्रालयमा यहाँभन्दा अगाडिको उद्योग मन्त्रीजीलाई उद्योग सचिवहरूलाई पनि यो कुरा राखेको छु तर हामीले यो मेकानिजम
सुरुवात गर्न पनि होइन, यो त मिल्दै मिल्दैन, उहाँहरूले यो कहाँ रोक्न मिल्छ भन्ने कुराको सोचमा हुनुहुन्छ। यो नै हुन्थ्यो भने आज 40 ब्याङ्कबाट हामी 20 किन झार्नुपर्ने आवश्यक थियो? अरू ओपन इकोनोमी भने अरू 40 ब्याङ्कको हामीले लाइसेन्स दिनुपर्ने थियो, इन्सुरेन्स कम्पनीको लाइसेन्स ओपन गर्नुपर्ने थियो। हामीले यसलाई कन्ट्रोल गरिएन भने यो माग र आपूर्तिको सन्तुलन बिग्रिन्छ, एउटा मेकानिजम डेभलप गर्नुपर्छ र त्यसले चाहिँ नि हाम्रो, किनभने यो नेसनल क्यापिटल हो, राष्ट्रको सम्पत्ति हो। हामीले मैले ब्याङ्ककै लोन लिए पनि त्यो आखिरमा त्यो ब्याङ्कमा रहेको पैसा पनि पब्लिक मनी हो, हामीले त्यो पैसालाई पनि डुबाउन मिल्दैन। उद्योगपतिको गल्तीले पनि, ब्याङ्कको गल्तीले पनि, गभर्मेन्टको पोलिसीको गल्तीले पनि। ओके, म अलिकति अगाडि फर्किन चाहेँ। तपाईँले हाम्रो अर्थतन्त्रको भोल्युम बढ्दाखेरि जिडिपीमा उद्योगको साइज नघटे पनि पर्सेन्टेज मात्रै घटेको छ, तर बढ्न चाहिँ बढेको छ भनेको। तर पनि नेपाल उद्योग वाणिज्य महासङ्घ, उद्योग परिसङ्घ र चेम्बर अफ कमर्सले नै त्यहाँका नेतृत्वले पटक पटक विभिन्न मञ्चहरूमा, होइन, यो देशमा उद्योगको वातावरण छैन, उद्योग लगाउने वातावरण छैन, हामी एकदमै वर्स्ट सिचुएसन पुगेका छौँ, कतिपय अवस्थामा त यो देशलाई उद्योग नचाहिने हो भनेर नेतृत्वले प्रश्न गरेको हामीसँग उदाहरण छन्, होइन। यो दुईवटालाई चाहिँ कसरी लिन्छ? निज क्षेत्रले चाहिँ एक हिसाबले रङ, होइन, गलत सन्देश बाहिर पठाइराखे होला नेतृत्वबाट बसेर, केही बुझाइमा फरक हुनसक्छ। मैले जुन यसमा बेसिक 4-5 कुरा छ नि, हामीले एउटा यो रेड फ्ल्याग सिस्टम, इन्डस्ट्रीको क्याटेगोराइजेसन र एउटा फाइनेन्सीको मेकानिजम, जुन पिजी बेस्ड फाइनेन्सिङ भइरहेछ, यसमा तपाईँसँग नवीन आइडिया छ तर तपाईँसँग घर, जग्गा, जमिन दिनलाई छैन भनेपछि ब्याङ्कले तपाईँलाई त्यस्तो नवीन आइडियालाई पनि प्रोत्साहित गर्दैन। आज तपाईँ जानुहुन्छ, तपाईँसँग कुनै लेटेस्ट आइडिया छ भनेपछि वाइ नट, तपाईँको त्यो प्रोजेक्टले चाहिने लोन पाउने हो, न कि व्यक्तिले, राजेश अग्रवालले अथवा किशोरजीले तपाईँले पाउने होइन, कि हामी त्यो प्रोजेक्टले पाउने हो कि त्यो कर्जा। तसर्थ यो जुन बेसिक रिफर्म्सहरू छ नि, एउटा लेन्डिङ सिस्टम, एउटा चाहिँ नि उद्योगको क्याटेगराइजेसन, किनभने जुन क वर्गमा भएका उद्योगलाई हामीले सरकारले प्रोत्साहन गर्ने हो भने त्यो लङ टर्म सस्टेन गर्छ। संसारभरिमा हेरौँ, जससँग जो प्राकृतिक साधन छ त्यसैको बेस्डमा उसले इन्डस्ट्री चलाएको छ। मिडल इस्टमा तेल छ भने ऊ तेलमा आधारित उद्योगहरू चलाएका छन्। तपाईँ मैले अघि के भनेको थिएँ भने उद्योग निजी क्षेत्रको छाता सङ्गठनका नेतृत्वले, होइन, कतिपय अवस्थामा चाहिँ देशमा उद्योग नचाहिने हो भनेर प्रश्न सोधिरहेका छन्, भनिरहेका छन्। तर तपाईँको विषयमा म कन्भिन्स भएपछि यो विषय प्रश्न यसलाई अगाडि ल्याएको, किनभने तपाईँले के भन्नुभयो भने हाम्रो इकोनोमीको साइज बढ्दाखेरि जिडिपीको मा चाहिँ उद्योगको साइज बढिरहेको छ, देखिन चाहिँ कम देखिया मात्रै भन्नुभयो। यो विषयलाई चाहिँ कसरी समाधान गर्न सकिएला? नेतृत्वले कसरी चाहिँ, होइन, उद्योगमा देशले प्रगति गरिरहेछ भन्न सकिएला? मैले त्यही समस्याको समाधान भन्दैछु। यो जुन बेसिक तपाईँको जुन गभर्मेन्टले गर्नुपर्ने, किनभने हामी राज्यले गर्ने त के हो भनेपछि राज्यले व्यवसाय गर्ने होइन, राज्यले व्यवसाय गर्ने होइन, हामीलाई फेसिलिटेट गर्ने हो। हामीले यो प्रब्लम छ, यो तपाईँले फन्डिङको मेकानिजम, तपाईँको क्याटेगराइजेसन अथवा चाहिँ नि हामीले भनौँ अथवा हाम्रो स्ट्रेन्थ के हो। जस्तै हिजोका दिनमा हामी लोड सेडिङ खेपिरहेका थियौँ, अहिले 3000+ मेगावाट हामीसँग पावर कनेक्टेड पावर भइसक्यो, वर्षामा बढी हुँदैछ बिजुली, 1200 मेगावाट खेर जान्छ भन्छौँ भनेपछि अब हाम्रो कोर स्ट्रेन्थ के हो, उद्योगको लागि चाहिने सबभन्दा बढी हो के हो भनेपछि इलेक्ट्रिसिटी। हामीले बढी इलेक्ट्रिसिटी कन्ज्युम गर्ने जसमा विद्युतकै पर्सेन्टेज, किनभने त्यो हाम्रो इनहाउस र मेटेरियल भयो नि, चुनडुङ्गा फलामको धुलो भने जस्तै अबको नयाँ हामीसँग र मेटेरियल के हुनेवाला छ, त्यो भनेको पावर हो। पावर भुटानसँग बढी पावर भयो, भुटानसँग बढी पावर भयो, उसले सिलिको म्याग्निज, स्पन्ज आइरन बनाउने उद्योग, यस्ता उद्योग जसमा कि एउटा उद्योगमा 100-100 मेगावाट पावर खपत हुन्छ, 200-200 मेगावाट पावर खपत हुन्छ, त्यस्ता उद्योगहरूलाई उनीहरूले प्रमोट गर्दैछन्। आउने दिनमा जब हिजोसम्म हाम्रो इलेक्ट्रिसिटी सप्लाई विकनेस थियो भने आउने 2-3-4-5 वर्षमा हाम्रो इलेक्ट्रिसिटी जेनेरेसन स्ट्रेन्थ हुनेवाला छ, तो वी सुड युज द्याट स्ट्रेन्थ। हामीले त्यो विद्युतमा आधारित उद्योगहरू के छन् तपाईँहरूले ल्याउनुहोस्, हामी पर निर्भरता, विद्युत निर्यात गरेर पैसा कमाउनु अथवा रेभेन्यू जुटाउनु भन्दा त्यो विद्युतलाई देशभित्र कन्ज्युम गरेर
प्रोडक्ट बनाएर हामीले एक्सपोर्ट गर्ने हो। यो क्षेत्र पहिचान गर्दा चाहिँ कुन कुन हुनसक्छ, जस्तो तपाईँले भुटानको उदाहरण दिनुभयो, यहाँ गार्मेन्ट हुनसक्यो होला होइन, स्टिल हुनसक्यो, कुन कुन हुनसक्यो तपाईँ बढी बढी कन्ज्युम गर्ने? मैले भने नि तपाईँको जस्तै स्टिल बेस्ड इन्डस्ट्री र यो सिलिको म्याग्निज भयो, यिनीहरू पनि स्टिलकै एक प्रकारका कच्चा पदार्थ हुन्, अरू पनि मल्टिपल प्रोडक्टहरूमा यिनीहरू लाग्छन्। गभर्मेन्टले तपाईँलाई प्रफिट मेकिङ पोलिसी फेसिलिटेट गरिदियो भने त्यो बिजनेसम्यान त्यो जापानबाट पनि, कोरियाबाट पनि, नेपालको भए पनि, सउदी अरबबाट भए पनि आएर उसले यहाँ उद्योग व्यवसाय हाइड्रो होटल खोलिहाल्छ खोलिहाल्छ। त्यो प्रकारको पोलिसी बनाएर हामीले त्यसलाई फेसिलिटेट गर्नु पऱ्यो। आउने दिनमा हामी विज्ञहरूलाई बोलाम, सरकारले एउटा अरू के काम गर्नुपर्छ मलाई लाग्छ भनेपछि उहाँहरूले बाहिरका कन्सल्टेन्ट हायर गर्नुपर्छ। अब हामीले पावर बेस्ड इन्डस्ट्री, कस्ता कस्ता इन्डस्ट्रीलाई प्रमोट गर्न सक्छौँ जसमा कि र मेटेरियल पनि हाम्रो घरमा होस्, पावर पनि घरको होस्। मलाई पनि सबै कुराको जानकारी छैन होला, ज्ञान छैन होला। आएर कन्सल्टेन्टहरूले तपाईँहरूले यो यो इन्डस्ट्री तपाईँसँग आउने 10 वर्षमा 10,000 मेगावाट पावर हुनेवाला छ, रादर देन एक्सपोर्टिङ पावर, हामीले त्यो पावर यहीँ कन्ज्युम गर्ने इन्डस्ट्री लगाउन सकियो भने त हामीलाई पावरमा पनि त कसैसँग पर निर्भरता गर्न परेन नि। ओके, अब अलिकति नीति तथा कार्यक्रम र उद्योग वाणिज्य महासङ्घले दिएको सुझावमा केन्द्रित हौँ। महासङ्घले सुझाव दिँदै गर्दा के भन्यो भने, नीति तथा कार्यक्रममा हामीले दिएका अधिकांश सुझाव समेटिएका छन्, यो सुझाव यो विषय चाहिँ जस्ताको तस्तै बजेटमा आए हामी आभारी हुने थियौँ भन्ने कुरा आयो होइन। के लाग्छ तपाईँलाई, नीति तथा कार्यक्रममा आएका विषय बजेट मार्फत आउलन् र निजी क्षेत्र जुन व्यवसाय अझ प्रोत्साहित हुन सक्ने स्थिति रहन्छ? उद्योग वाणिज्य महासङ्घकै भवनमा माननीय अर्थमन्त्रीज्यूसँग अन्तर्वार्ता थियो बजेट सम्बन्धी। उहाँले पनि किनभने हामी धेरै आशा सरकारसँग मात्रै गरेर पनि हुँदैन, हाम्रो लक्ष्य गभर्मेन्टको र हाम्रो व्यवसायीको, हामी प्रतिद्वन्दी होइन कि साझेदारी, ग्रोथ चाहिँ नि सर, देशको समृद्धि हाम्रो दुवैको टार्गेट हो, हाम्रो गोल पोस्ट एउटै हो समृद्धि। भनेपछि हामी दुई दल भनेर गभर्मेन्ट र व्यवसाय टु पार्टी होइन कि वन पार्टी हो, र हाम्रो लक्ष्य पनि सिङ्गल लक्ष्य हो। हामीले पनि के बुझ्नु पऱ्यो, सीमित स्रोत साधन भएको राष्ट्रमा, सीमित स्रोत साधन भएको सरकारसँग हामीले कति अपेक्षा राख्ने, हामी 25 थरीका व्यवसाय गर्ने उद्योगी पुग्छौँ सरकारकोमा, सबैले आफ्नो आफ्नो हिसाबले सुविधा मागेको छ, भनेपछि सरकार पनि कसरी चल्ने? जब हामी ब्यालेन्स गरेर हिँड्छौँ नि, भनेपछि यो दुवैजना सरकार र व्यवसाय दुवैजना विन विनमा आउँछन्। यो नीति तथा कार्यक्रममा चाहिँ यसो पल्टाउँदाखेरि आगामी आर्थिक वर्षमा हामी खानी क्षेत्रलाई एकदमै चलायौँ भने आन्तरिक खानी चाहिँ सदुपयोग गर्ने होइन, औद्योगिक क्षेत्रहरू, विशेष आर्थिक क्षेत्र, औद्योगिक ग्रामहरू बनाउने, 1,000 युवालाई चाहिँ स्टार्टअप फन्डका लागि ऋण दिने र साना तथा मझौला उद्योग सञ्चालनको लागि थप 1,000जनालाई ऋण दिने उपलब्ध गराउने भन्ने लगायतका राम्रा राम्रा विषयहरू छन्। यस्तै विषय अघिल्ला वर्षहरूमा पनि समेटिन्थे तर कार्यान्वयनको पाटो त छैन हाम्रो। यस हिसाबमा निजी क्षेत्र कतिको आशावादी छ कि सरकारले ल्याएको नीति आगामी आर्थिक वर्षमा कार्यान्वयन हुन्छ नै भन्नेमा? पूर्ण रूपमा नभए पनि हामीले एउटा फाउन्डेसन स्टोन, एउटा जग खनेर एउटा इँटा राखेपछि त्यही सुरुवात त हुन्छ। हिजोको दिनमा एउटा स्टार्टअपको कुनै फन्ड नै थिएन, 1,000 भनिएछ भनेपछि 500 पाउलान्, 400 पाउलान्, त्यसमा 10-20 सक्सेसफुल पनि हुन्छन् होला। हामीले केही नहुनुभन्दा हुनुलाई राम्रो मान्नु पऱ्यो, किनभने सरकारका पनि केही लिमिटेसन्सहरू छन्। र तपाईँले यो खानी सम्बन्धी पनि एउटा क्वेसन गर्नु पऱ्यो कि आउने दिनमा यो खानीजन्य उद्योगहरूलाई एकदमै चलायमान बनाउने जुन सरकारले नीति लिएको छ, यसमा पनि एउटा प्रब्लम छ। मैले हजुरलाई हजुरको मञ्च प्रयोग गरेर भनिदिइहालौँ कि खानी, हरेक खानीमा वन पनि पर्छ, वन पनि पर्छ, र हरेक खानीमा खानी विभाग त छँदैछ। खानी विभाग र वन विभागको जुन हामी फास्ट ग्रोथ गर्ने हो भने उहाँहरूले टाइम बाउन्ड वर्क गरिदिनु पऱ्यो, किनभने उद्योग भनेको एउटा टाइम बाउन्ड टाइम फ्रेममा हुने काम हो। हामीले 3 महिनामा हुने काम 3 वर्षमा गऱ्यो भने, अथवा 1 वर्षमा हुने काम 10 वर्षमा गऱ्यो भने, कि त्यो टाइम गइसक्या हुन्छ, चेन्ज भइसक्या हुन्छ। त्यो मोबाइलको मोडल भने जस्तै इन्डस्ट्रीको पनि मोडल चेन्ज भएको हुन्छ, तसर्थ
यसलाई अलिकति लिबरलाइज गरेर सदुपयोग गर्ने गरी नीति ल्याउनु पर्छ. अलि अलि धेरै कडा नियमहरू छन् उद्योग र खानी विभागका. यसलाई अलिकति वनका र खानी विभागका यसलाई अलिकति फास्ट ट्र्याक गराउने र यसलाई केही चाहिँ नि डाइल्युट गरिएन भने हामीले सोचे जस्तो ग्रोथ पाउँदैन. तपाईँले अघि अलिकति भन्नुभयो नि होइन सबै उद्योगहरू जान्छन् अनि सरकारसँग छुटका सुविधा माग्छन्, व्यापारी पनि जान्छन् छुटको सुविधा माग्छन् होइन. उद्योग वाणिज्य महासङ्घले पनि हामीलाई चाहिँ धेरै करमा छुट चाहियो भन्ने माग राखेको छ. आयकर 30% ल्याउनु पऱ्यो, मूल्य वृद्धि कर चाहिँ छिट्टै 13-10% ल्याउनु पऱ्यो, लगायत धेरै छुटका सुविधाहरू निज क्षेत्रले खोजेको छ. यो महासङ्घले खोजेअनुसारको छुटको सुविधा करमा होइन अहिले यत्तिकै सरकार स्ट्रेसमा छ भने जति राजस्व उठेको छैन, लक्ष्यको 56% हारारी उठेको छ. सक्ला सरकारले निज क्षेत्रको माग पुरा गर्न कि धेरै भनिदिउँ थोरै पुरा गऱ्यो भने पनि हामी चाहिँ प्रफिटमै हुन्छौँ भन्ने एउटा नीति होला. होइन, यसमा के छ भनेपछि जुन माग गरेका कुराहरू धेरै जसा ठिक पनि छन्. किनभने तपाईँले डाटा उठाएर हेर्नुहुन्छ भनेपछि पुरै सार्क रिजनमा जिडिपी टु ट्याक्स रेसियो सबैभन्दा हाइएस्ट हाम्रो छ. यो त डाटाले नै भनिरहेछ नि. हामी यो ट्याक्समा मात्रै ध्यान दियो भने हाम्रो उद्योग व्यवसाय खुला बोर्डर छ 1500 किलोमिटर लामो, हामीले यसलाई पनि ब्यालेन्स गर्नु छ. तपाईँले सुनमा 100% भन्सार लगाउनु र 10% भन्सार लगाउनुमा 10% भन्सार लगाउँदा बढी भन्सार आउँछ. भने जस्तै तपाईँले कर यति राख्नुहोस् कि त्यो फिजिबल होस् र करको दर घटाउँदैमा कर घट्छ भन्ने छैन, कर बढ्न पनि सक्छ. तसर्थ हामीले करको दर होइन कि दायरा बढाउँ, बढीभन्दा बढी मान्छेलाई त्यसमा समेट्ने प्रयास गरौँ. त्यो प्रोसेसमा हामी गयौँ भने र जुन सरकारको जुन 56-58% उठेको छ भन्दै हुनुहुन्छ तपाईँले, करको मत कुरा गर्दै हुनुहुन्छ, त्यो त पहिला नै आवश्यक. जब इकोनोमीको ग्रोथ 3% छ भने तपाईँले ट्याक्सको ग्रोथ 30% कसरी एज्युम गर्नुहुन्छ? तपाईँले त्यो बनाएकै गलत हो नि. इकोनोमी 3%ले बढ्ने सुरुको टार्गेटै गलत भयो. तपाईँले इकोनोमी 3%ले बढ्ने, तपाईँले ट्याक्सको टार्गेट 30% बढाएर राख्नु भनेको त कि जनतालाई बेवकुफ बनाएको कि व्यवसायमाथि अनावश्यक त्यो प्रेसर क्रिएट गरे हो. त्यो म्याचै गर्दैन के. तपाईँको विगत 10 वर्षमा इकोनोमी कति बढ्यो र तपाईँको रेभेन्यू कति बढ्यो त्यो तपाईँ त्यसैबाट हेर्नुहोस् न, त्यो छर्लङ्ग अगाडि आइहाल्छ. यति भन्दै गर्दा पनि निज क्षेत्रले राखेको माग सरकारले पुरा गर्न सक्ने आधारहरू देखेरै त महासङ्घले त्यो करका दर घटाउनु पर्ने, आयकर घटाउनु पर्ने, जायज माग त माग्नु पर्ने हो. जायज हामीले भन्यौँ नि कि यो हाम्रो हामी टु पार्टी भएर काम नगरौँ, वन पार्टी भएर काम गर्नुपर्छ. त्यसमा के जायज छ, हामी आफ्नो मात्रै कुरा नराखौँ न. हाम्रो आस पडोसमा 7 देश छन्, 7 कन्ट्री छ. हामी युरोपका उदाहरण नलिउँ किन, अमेरिकाका उदाहरण नलिउँ, अस्ट्रेलियाका उदाहरण नलिउँ, किनभने उनीहरूको परिस्थिति र हाम्रो परिस्थिति म्याचै खान्न. हाम्रो म्याच खाने परिस्थिति भनेको भुटान, बङ्गलादेश, इन्डिया, श्रीलङ्काबाट हो. भनेपछि त्यो राष्ट्रहरूमा के भइरहेको छ र केले राम्रो गरेको छ, राम्रो अभ्यास यहाँ लिएर आउँ, त्यो राम्रो अभ्यास यहाँ लिएर आउँ. ओके, अर्थमन्त्रीसँगको छलफलका क्रममा 3 घन्टा जति राखेर तपाईँहरूले कुराकानी गर्नु, त्यसमा अर्थमन्त्रीज्यूले एउटा कुरा भन्नुभएको थियो, प्लाइवुडमा चाहिँ निर्यातको नीति लिने कि नलिने भनेर दुई थरी व्यवसाय आए, दुई थरी कुरा गरेर गए होइन. अनि त्यसपछि व्यवसायीले नै के भन्दैछन् भने एकातिर खर्च बढाऊ भनिराखेका छन्, अर्कोतिर कर बजेटको चाहिँ आकार नबढाऊ भनेर दुई थरी कुराकानी गर्दै आउनुभएको छ निजी क्षेत्रले भन्दै हुनुहुन्थ्यो. यो निजी क्षेत्रमा चाहिँ कहिलेकाहीँ त्यो देखिन्छ कि एक थरी व्यापारी जान्छन् आयात खुला गर्नु पऱ्यो, सहजीकरण गर्नु पऱ्यो भन्छन्, उद्योगी जान्छन् र हाम्रो उत्पादन चाहिँ यहाँ खपत भएन, विदेशबाट आउने वस्तुलाई बजारमा रोकिदिनु पऱ्यो, कर बढाउनु पऱ्यो भन्ने देखिन्छ. यसमा हामीले हेर्दा उद्योगलाई प्रोत्साहन गर्ने नीति अनुसार उद्योगको माग ठिक हो कि जस्तो लाग्छ. फेरि उपभोक्ताको आधारबाट हेर्दा व्यापार बाहिरबाट आएको वस्तुको मूल्य सस्तो छ भने उनीहरूको पनि माग ठिकै हो जस्तो लाग्छ होइन. यो दुई थरीलाई एकै थरी भोइस बनाउनको निमित्त कसरी अगाडि बढ्नु पर्ला? कस्ट अफ डुइङ बिजनेस, कस्ट अफ इस्टेब्लिसमेन्ट, कस्ट अफ फाइनेन्स पनि तपाईँले हेर्नु पऱ्यो. आज कुनै सामान नेपालमा उत्पादन गरेर 100 रुपियाँ पर्दैछ र त्यही सामान आयात गरेर 98 रुपियाँमा आयातकर्ताले बिक्री गर्दैछ भने
हामीले त्यहाँ भएको उद्योगमा इन्डाइरेक्ट कतिजनाले नोकरी पाएको छ, कति हामीले डाइरेक्ट इन्डाइरेक्ट त्यसले कति विद्युत खपत गरेको छ, हामीले जबसम्म एज अ होल त्यसको आकलन गर्दैनौँ भने हामीले यो सानो सानो कुरामा अर्थको सही रूपमा हामीले विश्लेषण गर्न सक्दैनौँ। र जुन व्यवसाय थरी थरीका आफ्नो आफ्नो इन्ट्रेस्टको हिसाबमा गएर कुरा राख्छन् भन्नुभयो, इन्डस्ट्रीको विषयमा कमसेकम सरकारले पोलिसी बनाउँदाखेरि मिनिमम मैले जुन भने नि एउटा इन्डस्ट्रीको लाइफ साइकल 25-30 वर्ष हुन्छ, 5-10 वर्ष त त्यसलाई हुर्काउनै पनि लाग्छ। इन्डस्ट्री लगाउनु भनेको एउटा ठुलो साहसको कुरा हो र हामीले छिटो छिटो पोलिसीहरू चेन्ज गऱ्यौँ भने नेपालमा कोही पनि इन्डस्ट्री लगाउने साहस गर्दैन। आज एसेम्ब्ली युनिट लगाइरहेको छ, मोटरसाइकलको गाडी लगाइरहेको छ र भोलि गएर आयात गर्दा यति रेभेन्यू आउँथ्यो, अब एसेम्ब्ली युनिटले गर्दा हाम्रो रेभेन्यू घट्यो, अब एसेम्ब्ली युनिटकै हामीले त्यो दिएका सुविधाहरू अथवा चाहिँ नि ड्युटीहरू बढाइदिने हो भने त भोलि त्यही तपाईँले भन्नुहुन्छ कि आयात गरेर 2 लाखको मोटरसाइकल पाउँदैछ, यहाँ बनाउँदा 2,05,000 पाइयो, तर उसको कस्ट अफ इस्टेब्लिसमेन्ट उसले 500,000 करोड रुपियाँ लगानी गरेर उद्योग लगाएको छ, तपाईँले एउटा पोलिसी दिएर उसलाई उद्योग लगाउन दिनुभयो र भोलि आयातलाई र यहाँको उत्पादनलाई म्याच गराइदिनु भयो भने यहाँको उत्पादन कसरी सस्टेन गर्छ? हामी कहाँ, हामी ल्यान्ड लक कन्ट्री हो, हामी कहाँ मेन पावर महँगो छ, हामी कहाँ कस्ट अफ फाइनेन्स बढी छ, हाम्रो कस्ट अफ इन्डस्ट्री इस्टेब्लिसमेन्ट जुन उद्योग आज भारतमा 20-30-50 करोडमा लाग्छ भनेपछि हामी कहाँ त्यो उद्योग लगाउँदा घटीमा 30-40% बढी कस्ट पर्छ, त्यो मेसिनको ढुवानी तपाईँको जग्गाको खर्च। आज युपीमा उत्तर प्रदेशमा तपाईँको उद्योग लगाउँदाखेरि 30-50% त क्यापिटल सब्सिडी दिँदैछ गभर्मेन्टले। अब त्यहाँ लगाउने उद्योग 20 करोडमा लायो, त्यही उद्योग मैले लगाउँदा 50 करोडमा लायो भने र उसले 8% लोन पाउँछ, मैले 10% लोन पाउँछु, उसले 8,000 मान्छे पाउँछ, मैले 11,000 मान्छे पाउँछु, उसले 1,00,000 जग्गा पाउँदा हामी 2,00,000 पाउँला, त्यो उद्योगकै कस्टमा आइहाल्यो। भन्दा त हाम्रो उसँग कम्पिटेटिभनेस त त्यतिकै घटेर गएछ पहिल्यै नै। यसको लागि चाहिँ जुन सरकारले एउटा नीति पनि ल्याएको छ नि, स्वदेशी उत्पादन हो नि, लागतभन्दा भनेको बजार मूल्यभन्दा 20% बढीमा खरिद गर्ने नीति लिएको छ, तर त्यसलाई कार्यान्वयन गरे देखिँदैन होइन, त्यसलाई सशक्त ढङ्गले अगाडि बढाउनु पर्ला होइन, त्यसलाई निश्चित रूपमा, किनभने मैले बारम्बार एउटै कुरा दोहोऱ्याइरहेको छु कि हामीले स्वदेशमा भएको उत्पादनलाई केही हदसम्म माया गर्नु पर्यो, जरुर माया गर्नुपर्छ र यो एउटा उद्योगी र सरकारको मात्रै जिम्मेवारी होइन कि एउटा प्रत्येक नागरिकले पनि चाहिँ नि आफ्नो मेड इन नेपाल, मेक इन नेपाललाई जसरी पनि हामीले त्यसलाई माया गरेर त्यो सामान एट पार अथवा 1 रुपियाँ महँगै छ भने पनि त्यसलाई प्रयोग गर्नुपर्छ भन्न मलाई लाग्छ। अब हामी करिब करिब अन्त्यमा आइसकेका छौँ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ निकालेको डेटा अनुसार, तथ्याङ्क अनुसार बाह्य अर्थतन्त्र एकदमै सुरक्षित स्थितिमा छ, मजबुत अवस्थामा छ। हामीसँग 19 खर्बभन्दा बढी विदेशी मुद्राको सञ्चिति छ होइन, एकदमै ठुलो मात्रामा विप्रेसन आप्रवाह बढेको छ, स्वतन्त्र स्थिति घाटा फाइदा नाफामा छ, सरकारको चालु खाता पनि नाफामा छ, तर आन्तरिक अर्थतन्त्र सङ्कटमै छ। भनेअनुसार कर उठेको छैन, कर्मचारीलाई तलब दिन नसक्ने स्थिति हो कि, सांसदलाई 2 महिनादेखि तलब आएको छैन भनेर अस्ति कतै समाचार देखिया थियो। यसलाई चलायमान बनाउनको निमित्त अब कस्ता नीति अवलम्बन गर्नुपर्ला सरकारले? अब हेर्नुहोस्, हाम्रो सबैभन्दा ठुलो व्यापार घाटा भारतसँगको छ र हामीसँग आजभन्दा 1 वर्ष अगाडि फरेन करेन्सी कम हुँदाखेरि, रिजर्भ कम हुँदा, श्रीलङ्काको हालत हेरेर हामीले धेरै कुरामा रेस्ट्रिक्सन लगायौँ, तर्सिएका थियौँ, धेरै कुरामा ओभर रिएक्ट गऱ्यौँ कि जस्तो लाग्यो मलाई। त्यो 200 mg को सिटामोल खाने बेलामा 1000 को खाइदियौँ र आज 1000 खानुपर्ने ठाउँमा 200 खाँदै 200 खाइरहेको छ, भनेपछि यो ओभर रिएक्सन र अन्डर रिएक्सन भइरहेको छ। हामीसँग 19-20 खरब बराबरको विदेशी मुद्रा छ र भारतसँगको व्यापार घाटा हामी डलरमै त्यसलाई फुलफिल गरिरहेको छौँ। जे हामीले त्यहाँ पैसा पठाउनु पर्ने हुन्छ त्यो आखिरमा हामीले डलर नै पठाउनु पर्ने हुन्छ, हामीसँग भारतीय रुपियाँको आम्दानीको सोर्स छैन। यस्तोमा जबकि राजस्व उठिरहेका छैनन्, 50 वर्षदेखि नेपालमा यस्ता धेरै सामानहरू आयात हुन्थे,
जो कि हामी एडवान्टेज को रूप में त्यो भारत जान्थ्यो कुनै न कुनै माध्यमबाट भने त्यस्ता सामानहरूलाई पहिचान गरेर त्यसको आयात हामीले खुकुलो गर्यौँ भने केही धेरै वस्तुहरू जुन हिजोको दिनमा नेपालबाट भारत गइरहेको थियो भने आज भारतबाट नेपाल आइरहेछ किनभने पानी बगाउनलाई जहाँ खाल्डो छ त्यहाँ पानी आफै पुग्छ तसर्थ यो सरकारले आफ्नो भएको रिजर्भलाई कसरी तपाईँको रेभेन्यू पनि बढ्ने आखिरमा त्यो पैसा त हामीले खर्च गरि नै रहेछौँ यसतर्फ चाहिँ नि केही ध्यान दियौँ भने हाम्रो रेभेन्यू पनि बढीभन्दा बढी जेनेरेट हुन्छ र त्यो जुन हामीसँग स्ट्रेन्थ छ नि जुन हामीसँग फरेन करेन्सीको स्ट्रेन्थ छ त्यसलाई उपयोग गर्न सक्छौँ भन्ने जस्तो मलाई लाग्छ। यो उपयोगको विषयमा फेरि हाम्रो कस्तो पनि भन्दो रहेछ राष्ट्र ब्याङ्कले भने 18 देखि 40 वर्षको जुन उमेर समूहमा युवाहरू थिए सबै विदेशी जसले यहाँ खपत गर्थ्यो होइन घुम्न जाने अलि बढी खाने अलि बढी लाउने गर्थ्यो उनीहरू नभएपछि हाम्रो आयात घटेको भनेर एक खालको अप्रत्यक्ष विश्लेषण पनि गर्दो रहेछ। उद्योगले उद्योग क्षेत्रले यसलाई त्यसरी नै विश्लेषण गरेको छ कि कस्तो छ? केही हदसम्म यो सही छ, केही हदसम्म सही छ, यसमा कुनै दुई मत छैन। अब हामीले त्यो 18 देखि 40 वर्षको युवा जो आज एकदम निराश छ आज 18 वर्षको 10+2 गर्ने बित्तिकै पासपोर्ट पाउने बित्तिकै जो विदेश जान तयार छ हामीले त्यसलाई हाम्रै देशमा कसरी रिटेन गर्ने कसरी राख्ने र किनभने पैसा मात्रै आएर पनि आन्तरिक स्थिति बोली हुन्न त्यो अहिले हामी हेरिरहेका छौँ हामीले र यो स्थिति विकराल हुँदै जान्छ विथ पासिङ टाइम। हरेक राष्ट्रले यो जुन यङ एजको जुन डिभिडेन्ड हुन्छ नि जवान उमेरको जुन डिभिडेन्ड हुन्छ त्यो केही 20-25-30 वर्षको लागि मात्रै पाउने हो हामीले त्यो गुमाउँदैछौँ। हामीले त्यो वातावरण त्यो पोलिसीहरू ल्याएर यो बच्चाहरू जुन यहाँबाट विदेश गइरहेका छन् त्यहाँ पर्मानेन्ट सेटल भइरहेका छन् आगामी दिनहरूमा उनीहरूको जाने क्रम घटोस् र 5-10 वर्षमा यस्तो माहौल बनाऊँ कि गएका मान्छे पनि फर्किनलाई ललायत हुन् भन्ने जस्तो प्रयास र पोलिसी बनाउनु पर्छ। हुन्छ, रातोपाटी अर्थ विशेष मार्फत हामीलाई र हाम्रा दर्शकलाई पनि आगामी आर्थिक वर्षको बजेट कस्तो बन्नुपर्छ, उद्योग क्षेत्रलाई प्रोत्साहन गर्न संरक्षण गर्नको निम्ति के कस्ता नीतिहरू अवलम्बन गर्नुपर्छ लगायतका विषयमा विस्तृतमा जानकारी दिनुभयो, यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद, मलाई पनि रातोपाटीले यहाँ बोलाएर दुई शब्द राख्न जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।